हेलो इन्जिनियर डाक्टरहरू, स्वागत छ तपाईहरुलाई युथिङ क्रेज च्यानलमा। म रोहन डोनियर बुझाउने छु पार्ट 5 जुन कि छ ल्याङ्ग्वेज अफ केमिस्ट्रीको। मैले भनेको थिएँ ल्याङ्ग्वेज अफ केमिस्ट्रीको पार्ट 5 भर्खर अपलोड भयो, पार्ट 5 पनि पार्ट 4 भयो, पार्ट 5 बाँकी छ। अब यो अपलोड हुन्छ एकछिनमा, ठीक छ। यहाँबाट चाहिँ हामीले 15 देखि लिएर 30 नम्बरको 30-32 नम्बरसम्म क्वेशन गर्छौं, ठीक छ। अनि त्यसपछि हाम्रो ल्याङ्ग्वेज अफ केमिस्ट्री फुल्ली फिनिश हुन्छ, ठीक छ। अनि मैले त्यो पनि भनेको थिएँ कि ल्याङ्ग्वेज अफ केमिस्ट्री एउटा च्याप्टर हैन के, हरेक पुरै च्याप्टरको समग्र रूपमा सर्ट छोटकरीमा लिने हो अनि बुझाउने हो, हैन। ल्याङ्ग्वेज अफ केमिस्ट्री यति बुझ्नुस् है, 10 क्लासको अलिकति ब्रिज कोर्स हो के, यति बुझे पनि हुन्छ, ठीक छ। यति बुझे पनि हुन्छ, तर क्वेशन आउँछ। अनि मैले सबै क्वेशन आएको जति लिएको छु, जुन जुन क्वेशनहरु आएको छ नि त्यही क्वेशन मात्र ल्याएको छु फेरि है, फाल्तु क्वेशनहरु ल्याएको छैन। कुनै न कुनै एक्जाममा आकै छ, कुनै न कुनै एक्जाममा, तपाईलाई थाहा पनि होला कुरा। ओके, क्वेशन नम्बर 15 हेरौँ। मिक्सचर अफ ग्यास आर सेपरेटेड बाई व्हिच मेथड, हैन। कुन मेथडबाट ग्यास सेपरेट गरिन्छ? तपाई यति कुरा दिमागमा राखिराख्नु सबैजना। फिल्ट्रेसनको मेथड हो यो, हैन। हामी सेपरेसनको मेथड हो यो, हैन। ग्यासलाई सेपरेसन गर्न एउटै मेथडको प्रयोग गरिन्छ जहिले पनि, म्याक्सिमम टाइम एउटै मेथडको प्रयोग गरिन्छ, त्यो हो एटमोलाइसिस। के हो? एटमोलाइसिस। के हो? एटम भनेको एटमहरुलाई सेपरेट गर्ने के, ग्यासको एटमहरुलाई सेपरेट गर्ने, एटमोलाइसिस, ठीक छ। याद हुन्छ यो कुरा, एटमोलाइसिस याद हुन्छ? ओके, आई होप तपाईहरुलाई याद हुन्छ। एकदम इम्पोर्टेन्ट क्वेशन हो, VVVI क्वेशन हो है। ल क्वेशन नम्बर 16 को हेरौँ। 16 को, द रिएक्सन JDN प्लस H2SO4 गिव्स JDNSO4 प्लस H2 इज इन एक्जाम्पल अफ। तपाईहरुलाई यो एउटा रिएक्सन दिदिन्छ कुनै पनि, हैन। अनि सोध्छ के, अनि सोध्छ यो कस्तो टाइपको रिएक्सन हो, के रे कम्बुस्टन रिएक्सन हो कि डिस्प्लेसमेन्ट रिएक्सन हो कि डिकम्पोजिसन रिएक्सन हो, कुन टाइपको रिएक्सन हो, हैन। म तपाईहरुलाई सिम्पली यो भनिदिन्छु, हेर्नुस् त यहाँ के भएको छ। यहाँ हेर्नुस् त JDN र SO4 कि यहाँ के आइरहेछ, हेर्नुस् त कम्पोज के भइरहेछ, डिकम्पोज के भइरहेछ, यहाँ के भइरहेछ, डिस्प्लेस के भइरहेछ, यहाँ सरी डिकम्पोज भन्नु छ, डिस्प्लेस के भइरहेछ। यहाँ JDN र यो मिक्स गर्यो भने के डिस्प्लेस भयो, यहाँ हेर्नुस् न, हाइड्रोजन डिस्प्लेस भयो कि भएन? यो दुईटा कम्बाइन भयो अनि यो दुईटा, यो H2O डिस्प्लेस भयो के, यो दुईटाले के मिलेर के फाल्यो, हाइड्रोजन फाल्यो के। सो डिस्प्लेस के गरिरहेछ, हाइड्रोजन गरिरहेछ। सो के हुन्छ, डिस्प्लेसमेन्ट रिएक्सन हुन्छ। यसरी बुझ्ने हो, ठीक छ। त्यसरी गरी सपोज Cu प्लस H2SO4 दियो भने अनि CuSO4 प्लस H2 दियो भने यो कुन रिएक्सन हो? यो पनि डिस्प्लेसमेन्ट रिएक्सन नै हो। किनकि H2 डिस्प्लेस गरिरहेछ। बुझ्नुभयो? मेरो कुरा बुझिराख्नु छ। यहाँ अक्सिजन पनि कहिले कहिले आइन्छ डिस्प्लेस भइरहेछ हुन्छ, हैन। नाइट्रोजन पनि भइरहेको हुन्छ कहिले कहिले। सो यी सबै यिनीहरू डिस्प्लेसमेन्ट रिएक्सन हुन्छ। कुनै ग्यास डिस्प्लेस गर्यो नि, त्यो चाहिँ डिस्प्लेसमेन्ट रिएक्सन भइदिन्छ के, ठीक छ। कुनै कुरा डिस्प्लेस गरिरहेछ भने। ओके, क्वेशन नम्बर 17 हेरौँ। अ फोटोकेमिकल रिएक्सन डट लाइट। तपाईहरुलाई एउटा कुरा थाहा नै होला, फोटोकेमिकल रिएक्सनको लागि लाइट बहुत जरुरी भइदिन्छ। बिना लाइटको त फोटोकेमिकल रिएक्सन हुनै सक्दैन। त्यसैले त फोटोकेमिकल रिएक्सन भनेकै लाइटको बाट हुने हो के हो, इनिटेटेड बाइ लाइट, हैन। यहाँ हेर्नु त इनिटेटेड भनेको के भनेको, इनिटेटेड भनेको गरिन्छ के, लाइट युज गरिन्छ के, यति कुरा भने हो, ठीक छ। सो यो याद गर्नुस्। कन्भर्टेड हिट इन्टु नाइट हुँदैन, कम्पोनेन्ट बाइ हुँदैन, क्याटलिस्ट बाइ हुँदैन, के रे इनिटेटेड बाइ लाइट, लाइटको कारण नै भइरहेको हुन्छ के। फोटोकेमिकल इफेक्ट, फोटो भनेको फोटोन भनेको लाइट, ठीक छ। यति बुझिराख्नु छ मेरो कुरा, अन्डरस्ट्यान्डिङ भइरहेछ? बिस्तारै आउँछ, टेन्सन नलिनु। क्वेशन नम्बर 18 हेरौँ त। 18 क्वेशनलाई कसैले कम्प्लिट गर्न सक्दैन। यो क्वेशन तपाईले हेर्नु भयो होला, एक न एकचोटी लाइफमा गर्नु पनि भयो होला। क्वेशन आउँछ पक्कै आउँछ यो, तर ग्यारेन्टी मिल्दैन है। अब कहिले कसैको कुनैको सेटमा कुनै आइदिन्छ, कुनैको सेटमा कुनै आइदिन्छ। सबैको सेट डिफ्रेन्ट हुन्छ नि त त्यहाँ एक्जाममा, हैन। सो कसै न कसैको सेटमा यो ग्यारेन्टी पर्छ। सो एकदम पढ्नु चाहिँ मजाले। ल सुन्नुस्, म यो बुझाइदिन्छु। तपाईहरुलाई यस्तो टर्ममा दिइरा हुन्छ, Z र A को टर्ममा भ्यालुहरु दिइरा हुन्छ अनि भन्छ तपाईलाई फाइन्ड द इलेक्ट्रोन, फाइन्ड द प्रोटोन, फाइन्ड द एटोमिक नम्बर, फाइन्ड द एटोमिक मास अनि न्यूट्रोन, हैन। सबै यो चारवटा कम्पोनेन्ट सोधिरा हुन्छ स्पेशली हो। म एउटा जेनरल आइडिया दिदिन्छु, हेर्नुस् है। इलेक्ट्रोन, प्रोटोन र एटोमिक नम्बर, इलेक्ट्रोन प्रोटोन र के रे एटोमिक नम्बर सबलाई रिप्रेजेन्ट गरिन्छ यो तलकोले, ठीक छ। इलेक्ट्रोन सोधोस्, प्रोटोन सोधोस्, के रे अनि Z एटोमिक नम्बर सोधोस्, ठीक छ। तल जे हुन्छ नि त्यही हुन्छ, ठीक छ। सो यहाँ प्रोटोन सोधिरहेछ हो अनि इलेक्ट्रोन सोधिरहेछ र न्यूट्रोन सोधिरहेछ हो। त पहिला प्रोटोन र न्यूट्रोनको लागि कति भ्यालु हुन्छ, 21 छ तल। सो 21 कता छ। सो दुवैमा फर्स्टमा 21 आउनु पर्यो, फर्स्टमा 21 आछ, सेकेन्डमा पनि 21 आउनु पर्यो, सेकेन्डमा पनि 21 छ हो। अरु 22 छ काट्दिने, अरु पनि 22 छ काट्दिने, अरु पनि 22 छ काट्दिने हो।
भनेपछि एन्सर यही हो। त्यस्तोहरू पनि थाहा भयो। अनि न्युट्रोन कसरी निकाल्ने त? न्युट्रोन कसरी निकाल्ने? न्युट्रोनको लागि अनि यो चाहिँ एटोमिक मास है। फेरि यहाँ एटोमिक मास सोधेको भए ए सोधेको भए सिधा माथिको लेखिदिन्थ्यो हामीले 43 लेखिदिएको थियो एटोमिक मास। तर हामीलाई न्युट्रोन सोधिरहेको छ, यो न्युट्रोन सोधिरहेको छ। न्युट्रोनलाई कसरी निकाल्ने? एटोमिक मास माइनस जेड गरिदिने कि ए माइनस जेड गरेपछि हाम्रो आयो न्युट्रोन। ठिक छ, ए माइनस जेड। सो कति हो? ए कति हो? यहाँ हेर्नुहोस् त, ए कति हो? 43 माइनस 21, 43 माइनस 21। ओहो हेर्नु भएन? ल हेर्नुहोस् 43 माइनस 20 भनेको 2बाट घट्यो अनि 2 कति भयो? पक्नुहोस् है, म क्यालकुलेटर निकालिदिन्छु। 22 आउँछ सायद। 43 माइनस 21 भनेको 22। ल 22 नै आयो, 22 नै आयो। सो मिल्यो कि मिलेन हेर्नुहोस् त, 22 पनि छ। बुझिराख्नुहोस् है, यस्तो क्वेसन आयो भने गर्न सक्नुहुन्छ। ल एउटा गर्नुहोस् त सबैजना। H1 छ 1 छ। ल भन्नुहोस् यसको इलेक्ट्रोन पत्ता लगाउनु, प्रोटोन पत्ता लगाउनु, अनि न्युट्रोन पत्ता लगाउनु, एटोमिक मास पत्ता लगाउनु, एटोमिक नम्बर पत्ता लगाउनु। चल चारटै कम्पोनेन्ट पत्ता लगाउनु सबजना है। सबजना एमसीक्यू गरेर कोही महान हुँदैन यहाँ। हरेक क्वेसन एउटै क्वेसनबाट सबै क्वेसनको एन्सर आउनु पर्यो नि त हैन। सो म हरेक क्वेसनको कन्सेप्ट एउटै क्वेसनमा दिइरा हुन्छु। ल गर्नुहोस् सबै। यो यसको निकाल्ने कति आयो? इलेक्ट्रोन कति आयो दाइ? इलेक्ट्रोन, प्रोटोन र जेड सेम आयो, 1 1 1 आयो, किनकि तलको हो। फिनिस्ड। अब न्युट्रोनको लागि के हो? न्युट्रोनको लागि तपाईलाई थाहा छ यो माइनस यो हो। सो एटोमिक नम्बर माइनस जेड हैन। सो ए माइनस जेड हुन्छ, ए माइनस जेड भनेको 0। सो न्युट्रोन दाइ 0 आयो। ठिक छ। एटोमिक मास कति हो? एटोमिक मास 1 हो। फिनिस्ड। यस्तो जस्तो पनि दियोस् के। अनि कोही बुकले यस्तो पनि लेखिरा हुन्छ जेड अनि यता छैन पनि ए लेखिदिन्छ, फरक पर्दैन। यो भन्नु र यो भन्नु सेम हो। ठिक छ। यस्तो फर्ममा होस् या यस्तो फर्ममा सेम छ। ठिक छ, टेन्सन नलिनुहोस्। ठिक छ। कोही बुकले यसरी पनि लेखिरा हुन्छ के, 1 1 लेखिरा हुन्छ के, नो प्रब्लम, बोथ आर सेम। ठिक छ। ओके, यसो क्लियर अन्डरस्ट्यान्डिङ आयो होला अब। ठिक छ। ओके, इक्जाममा पनि आउँछ यो क्वेसन, हाम्रो +2 को इक्जाममा आउँछ। ओके, 9 मा क्वेसन हो त, द स्पेसिस ह्याभिङ सेम एटोमिक नम्बर बट डिफरेन्ट एटोमिक मास। हेर्नुहोस् है, मैले कुराहरू पढाएको छु, आइसोटप, आइसोटोन, आइसोबार हैन। यो तीनटैको बारेमा मैले डिटेल स्टडिज तपाईहरुलाई भनेको छु। कहाँ भनेको छु? फिजिक्समा भनेको छु। याद छ? आइसोटप भनेको के हो? त आइसोटपमा के हुन्छ? एटोमिक नम्बर सेम, एटोमिक मास डिफरेन्ट। पढाएको छु मैले, याद छ? ल एकदम सर्टमा मैले ल्याइदिएको छु आइसोबार, आइसोटोन र आइसोटप्सको बारेमा हैन। पहिला आइसोटप्स हेर्नुस् त। आइसोटप्स भनेको सेम एटोमिक नम्बर हुने र डिफरेन्ट एटोमिक मास हुने। एटोमिक नम्बर सेम भनेको सेम एलिमेन्टको आइसोटप्सहरु के हैन। 1 1 1 2 1 3 हेर्नुस् त, एटोमिक नम्बर सेम छ यिनीहरुको हैन। एटोमिक नम्बर सेम भनौं वा इलेक्ट्रोन सेम भनौं वा प्रोटोन सेम भनौं के, प्रोटोन नम्बरहरु हैन। सो यिनीहरुलाई चाहिँ भन्छ आइसोटप्स। ठीक छ। त्यसैगरी आइसोटोन्स भनेको के हो? आइसोटोन भनेको यस्तो हो के, एलिमेन्ट विथ सेम नम्बर अफ न्यूट्रोन्स बट डिफरेन्ट नम्बर अफ प्रोटोन्स। इलेक्ट्रोन्स विथ सेम नम्बर अफ न्यूट्रोन्स हैन, न्यूट्रोन्स सेम हुनु के हैन, यिनीहरुको डिफरेन्स चाहिँ सेम आउनु। हेर्नुस् न, यो मैले तपाईको लागि भर्खर लेखिदिएको अक्सिजनको, नाइट्रोजनको र कार्बन छ हैन। 8 छ 16 छ, 7 छ 16 छ, 6 छ 14 छ। सबैको प्रोटोन के छ? डिफरेन्ट छ कि छैन? हेर्नुस् न, डिफरेन्ट प्रोटोन चाहिँ डिफरेन्ट छ। प्रोटोन भनेको इलेक्ट्रोन भनेको र जेड भनेको तलको हुन्छ, मैले भनेको थिएँ फर्स्टमै हो। अनि अक्सिजनको, नाइट्रोजनको र कार्बनको यिनीहरुको हेर्नुस् त डिफरेन्स सेम छ कि छैन? न्यूट्रोन भनेको 16 - 8 8 हुन्छ। सो 16 - 7 8 हुन्छ। 14 - 6 भनेको 8 हुन्छ। हेर्नुस् त यसको डिफरेन्स सेम छ कि छैन? सो न्यूट्रोन सेम छ कि छैन? सो न्यूट्रोन सेम हुनु तर प्रोटोन डिफरेन्ट हुनु के, प्रोटोन तलको डिफरेन्ट छ कि छैन? छ। सो यिनीहरुलाई भन्छ आइसोटोन्स। त्यसैगरी आइसोबार भनेको के हो? आइसोबार भनेको के हो? आइसोबार भनेको जसरी AR14 अनि सायद 18 जस्तै 19 के 40 20 CA40 यो घोक्नु पर्दैन, मैले घोकेको थिएँ 2-3 वटा तपाईलाई बुझाउनको लागि। ल्याउनुस् अब यिनीहरुको के हो? एलिमेन्ट विथ द सेम एटोमिक सेम मास नम्बर भनेको यिनीहरुको मास सेम हुन्छ के, 40 40 40 मास सेम छ कि छैन? सबैको मास 40 40 छ। तर के डिफरेन्स छ? डिफरेन्स एटोमिक नम्बर। हेर्नुस् त, एटोमिक नम्बर तलको डिफरेन्स छ कि छैन? 19 छ, 20 छ हैन, 18 छ। सो डिफरेन्स छ कि छैन? छ। यो भनेको आइसोबार। आइसोबारमा के डिफरेन्ट हुने? एटोमिक नम्बर डिफरेन्ट हुने। आइसोटोनमा के डिफरेन्ट हुने? एटोमिक न्यूट्रोन डिफरेन्ट हुने। अनि आइसोटप्समा तपाईलाई थाहा छ एटोमिक मास डिफरेन्ट हुने। ठीक छ। यो तीनवटा घोक्नुस् के जसरी पनि, अलिकति दिमागमा आफ्नो एनालाइज गर्नु अनि घोक्नुस्। ठीक छ। यो धेरैचोटी सोधिन्छ। ओके, सो ल अब म तपाईलाई बुझाउँछु। यहाँ हेर्नुस् त, स्पेसिस ह्याभिङ सेम एटोमिक नम्बर बट डिफरेन्ट एटोमिक मास। डिफरेन्ट एटोमिक मास भनेको छ भने आइसोटप्स हैन। बुझ्नुभयो? ओके, क्वेसन नम्बर 20 हेर्नुस् त, द नम्बर्स अफ फन्डामेन्टल पार्टिकल्स इन एन एटम। क्वेसन बुझाम? फन्डामेन्टल पार्टिकल्स इन एन एटम भन्यो के भन्यो? एउटा एटम हुन्छ, यो एटममा के हुन्छ? एउटा इलेक्ट्रोन हुन्छ, एउटा फन्डामेन्टल पार्टिकल, एउटा के हुन्छ? न्यूट्रोन हुन्छ र एउटा प्रोटोन हुन्छ। यो तीनटा पार्टिकललाई के भन्छ? फन्डामेन्टल पार्टिकल अफ
एलिमेन्ट के हो फन्डामेन्टल पार्टिकल अफ एलिमेन्ट हो फन्डामेन्टल पार्टिकल अफ एलिमेन्ट वा एटम एलिमेन्ट र एटम भनेको सेम हो ठीक छ ओके अफ द लाइटेस्ट आइसोटप अफ कार्बन लाइटेस्ट आइसोटप अफ कार्बन भनेको फेरि के हो तपाईँलाई थाहा होला लाइटेस्ट के अरे लाइटेस्ट आइसोटप अफ कार्बन भनेको C612 हो यो याद छ यो याद थियो यो थाहा थिएन यो त बच्चालाई थाहा छ यार बच्चालाई थाहा छ हैन यो लाइटेस्ट आइसोटप्स अफ कार्बन हो यति बुझे पनि हुन्छ ल अहिले बुझ्नुस् यति हो अब यसको तपाईँलाई फन्डामेन्टल पार्टिकल सोधिरहेछ त्यो के हो द नम्बर अफ द फन्डामेन्टल पार्टिकल नम्बर भनेको सम यसको इलेक्ट्रोन प्रोटोन र न्युट्रोनको के अरे सम सोधिरहेछ तपाईँलाई हो ल यसकोमा इलेक्ट्रोन कतिवटा छ अब तपाईँले बुझ्नु पर्यो C612 योमा इलेक्ट्रोन कतिवटा छ दाइ इलेक्ट्रोन छ 6वटा भेरी गुड प्रोटोन कतिवटा छ दाइ प्रोटोन पनि 6वटा नै हुन्छ दाइ प्रोटोन पनि 6वटा हुन्छ न्युट्रोन कतिवटा छ दाइ 6 - 12 न्युट्रोन आउँछ हैन 6 - 12 एटोमिक मास माइनस एटोमिक नम्बर भनेको न्युट्रोन 6 सो 6 + 6 + 6 कति हुन्छ 6 6 12 12 6 18 दाइ 18 एन्सर हुन्छ सो 18 इज आवर एन्सर हेर्नुस् है मिस्टेक गर्न सक्नुहुन्छ यस्तो क्वेसनमा मिस्टेक गर्ने होइन यो एकदम इम्पोर्टेन्ट क्वेसन छ है एकदम इम्पोर्टेन्ट क्वेसन छ यस्तो लजिकवाला क्वेसन त्यसैले त भन्छ यसलाई ल्याङ्ग्वेज अफ केमिस्ट्री केमिस्ट्रीको भाषा यहाँ केमिस्ट्रीको भाषा सिकाइन्छ ओके अब म तपाईँलाई यो सिकाउँछु Na+ इज आइसो इलेक्ट्रोनिकली विथ इलेक्ट्रोन्स विथ आइसो इलेक्ट्रोन्स भनेको यति बुझ्नुहोस् कि यो र कसको एटोमिक के अरे एटम सेम छ क्या यसको र कसको इलेक्ट्रोन सेम छ इलेक्ट्रोन नम्बर सेम छ यो भनेको के यसको र योबाट कसको चाहिँ इलेक्ट्रोन नम्बर सेम छ पहिला त हेर्नु यति हेर्नुहोस् त Na के हो Na+ भनेको एउटा Na बाट एउटा इलेक्ट्रोन रिमुभ्ड हैन सो Na कति नम्बर पर्छ 11 नम्बर पर्छ त्यो पनि यसले एउटा इलेक्ट्रोन यसले दानपुन गरिसकेको छ किनकि +1 छ हैन यसको माथि सो एउटा इलेक्ट्रोन दानपुन गरेको छ भने अब Na कति भयो 10 भयो किनकि 11 थियो अब 10 भयो हो अब योमा कतिवटा इलेक्ट्रोन छ 10 वटा इलेक्ट्रोन छ हैन बुझ्नुभयो ओके अब फेरि यो सबै मध्ये 10 वटा इलेक्ट्रोन कुनमा हुन्छ हेर्नुस् त Cu मा त हुनै सक्दैन Cu त कता गयो जेडिएन पनि हुनै सक्दैन कता गयो Ca पनि 20 भन्दा माथि गइसक्यो यहाँ त 10 वटा मात्र काम छ सो दुईटा ल 20 बाट दुईटा उडाइदियो कति भयो 18 भयो सो त हुँदैन Mg हेर्नुस् त Mg कति नम्बरमा हुन्छ 12 नम्बरमा हुन्छ Mg को एटोमिक नम्बर कति हो 12 हो अनि दुईटा यो 12 बाट दुईटा एलिमेन्ट उड्यो रे दुईटा एलिमेन्ट उडाइदियो सो 10 बाँकी भयो सो Mg सँग मेच खान्छ बुझ्नुभयो बहुत इम्पोर्टेन्ट क्वेसन छ है हुन त म पिरियोडिक टेबल पढाएपछि यो सबै कुरा कन्सेप्ट बुझाउनु पर्छ मैले ठीक छ सो अहिले यसरी बुझ्नुस् ठीक छ ओके क्वेसन नम्बर 22 हेरौँ प्र्याक्टिस हुन्छ बिस्तारै प्र्याक्टिस आफै हुन्छ मैले गराइरहेको छु त रेगुलर क्वेसन गराइरहेको छु तपाईँहरूलाई किन टेन्सन लिनुहुन्छ हैन तपाईँहरूलाई मलाई लाग्छ हैन एक्जामसको लास्टसम्म म तपाईँहरूलाई 3-4 हजार क्वेसन गराइसकेको हुन्छु केमिस्ट्रीको यस्तै गरेर म्याजिक क्वेसन दिइरहेको छु यता दिइरहेको छु हैन सो टेन्सन नलिनुहोस् यताबाट फर्स्ट क्वेसन मजाले ठीक छ 18 to 20 मार्कको त्यसै गरी क्वेसन नम्बर 22 मा हेरौँ त द फ्र्याक्सनल एटोमिक वेट हुन्छ नि त्योमा फ्र्याक्सन हुन्छ कि फ्र्याक्सन पोइन्टमा आउँछ के किन हैन एटोमिक वेट चाहिँ पोइन्टमा आउँछ एलिमेन्टको किन के को कारणले पोइन्टमा आउँछ पोइन्टमा त आउनु भएन नि हैन किनकि एटोमिक वेट त सिम्पली हैन भनौँ न त्यो त नम्बरमा आउनु पर्ने हैन यो त हाम्रो नियम हो तर किन चाहिँ फ्र्याक्सनमा आउँछ फ्र्याक्सनमा आइदिन्छ यसको एटोमिक वेट किन एउटै कारण छ किनकि एउटा एलिमेन्टको 2-4 वटा 5 वटा 10 वटा हैन आइसोटपहरू दुनियाँमा एक्जिस्ट गर्छ त्यसकै कारणले एटोमिक वेट एटम के रे फ्रिक्सनमा आउँछ के हुन्छ आइसोटपको कारण किनकि हेर्नु न C6 को एउटा 12 भयो C6 को 13 हुन्छ एउटा C6 को एउटा 14 हुन्छ त्यसै गरी हाइड्रोजनको हेर्नुस् 1 1 हुन्छ हाइड्रोजनको 1 2 हुन्छ हैन हाइड्रोजनको 1 3 हुन्छ डिफरेन्ट छ ओके हैन आइसोटप सो यसको एटोमिक वेटहरू पोइन्टमा आउनेको मेन कारण हो एक्जिस्टेन्स अफ आइसोटप बुझ्नुभयो मेरो कुरा बुझिराख्नु छ एकदम ल दाइ अब याद भयो यो कुरा घोक्ने हो हल्का फुल्का घोक्नु पनि पर्छ क्या ठीक छ आइसो बार 23 नम्बरको हेर्नुस् त आइसो बार हैव सेम नम्बर अफ हेर्नुस् है मैले के भनेको थिएँ आइसो यहाँ एक्जाम्पल पनि भर्खर मैले लेखेँ तपाईँहरूको लागि हेर्नुस् त आइसो बार भनेको यस्ता हैन जसको एटोमिक नम्बर पनि डिफ्रेन्ट हुने एटोमिक नम्बर डिफ्रेन्ट हुने हो भन्नुमा प्रोटोन डिफ्रेन्ट इलेक्ट्रोन डिफ्रेन्ट मैले तलकोलाई के भनेको छु इलेक्ट्रोनको प्रोटोनको र न्युट्रोनको के अरे सरी एटोमिक नम्बरको सबैको भ्यालु तलकोले रिप्रेजेन्ट गर्छ हो सो हेर्नुस् त के भइरहेछ यहाँ सबै डिफ्रेन्ट छ सो प्रोटोन पनि डिफ्रेन्ट भयो इलेक्ट्रोन पनि डिफ्रेन्ट भयो न्युक्लियसको ओके न्युक्लियस भनेको यिनीहरूको डिफ्रेन्स हो हैन सरी न्युक्लियोन्स छ यो न्युट्रोन्स भनेको यिनीहरूको डिफ्रेन्स है यिनीहरूको डिफ्रेन्स हो
ठिक छ, चित्त बुझिरहेछ? अब मलाई भन्नुहोस् त के हुन्छ? न्युट्रोन्स भनेको यिनीहरूको डिफ्रेन्स डिफ्रेन्ट आउँछ कि आउँदैन? 40 - 18 भनेको कति हो? 40 - 18 भनेको ल हेर्नुहोस्, 40 - 18 गरौँ त कति भयो? 22 भयो यसको डिफ्रेन्स। यसको डिफ्रेन्स कति आउँछ? 40 - 19 गर्नुहोस् त 21 आउँछ। 21 आउँछ। यसको कति आउँछ? यसको 20 आउँछ हो। हेर्नुहोस् त सबैको न्युक्लियस पनि डिफ्रेन्ट छ कि छैन? सो भनेपछि यो पनि काट्दिउँ हैन? सेम के आउँछ के? सेम न्युक्लियोन्स आउँछ। अब न्युक्लियोन्स भनेको के हो? न्युक्लियोन्स भनेको मैले यो फिजिक्समा बुझाएको थिएँ, कसले बुझेको छ? त्यसले ठिक छ, जसले बुझेको छैन हेर्नुहोस्। न्युक्लियोन्स भनेको र न्युट्रोन्स भनेको डिफ्रेन्ट छ है। न्युक्लियोन्स भनेको यसको न्युक्लियसको, यो न्युक्लियस हुन्छ नि एटमको न्युक्लियस, यसको भित्र के हुन्छ? के अरे न्युट्रोन हुन्छ र प्रोटोन हुन्छ। यसको समलाई न्युक्लियोन्स भन्छ क्या। यो न्युक्लियसको भित्र जुन दुईटा कम्पोनेन्ट हुन्छ नि, न्युट्रोन र प्रोटोन, यो दुईटाको समलाई न्युक्लियोन्स भन्छ के। अब आइसोबारमा के हुन्छ यो कुरा धेरै चिजले भन्दैन, सुन्नुहोस् एकदम ध्यान दिएर। न्युट्रोन्स प्लस प्रोटोन सेम हुन्छ के। सो यिनीहरूको न्युट्रोन प्लस प्रोटोन, यिनीहरूको प्रोटोन र न्युक्लियसको के अरे न्युक्लियोन्स जोड्नुहोस् होइन, सेम आउँछ भनेपछि न्युक्लियोन्स चाहिँ यिनीहरूको सेम हुन्छ। ठिक छ, न्युक्लियोन्स चाहिँ सेम हुन्छ। वा मास पनि सेम भएको हुन्छ है। यहाँ मास भएको भयो नि, यहाँ मास भएको पनि अप्सनमा मास भएको पनि, मास पनि हाम्रो एन्सर भइदिन्थ्यो। कन्फ्युज त भन्नुभएको छैन नि? आइसोबार भनेको मास सेम हुने, हेर्नु न 40 40 40 छ, यो पनि भएको भए हुन्थ्यो, तर प्रोटोन त सेम हुँदैन, इलेक्ट्रोन सेम हुँदैन, न्युट्रोन त सेम हुँदैन, काट्दिएको। सो न्युक्लियोन्स सेम छ। न्युक्लियोन्स भनेको मैले भनिसकेँ, एटमको भित्र दुईवटा कुरा हुन्छ। एउटा के अरे एटमको भित्र न्युक्लियस हुन्छ, न्युक्लियसको भित्र पनि दुईवटा कुरा हुन्छ, त्यो हो न्युट्रोन र प्रोटोन। त्यसलाई भन्छ न्युक्लियोन्स, त्यसको समलाई भन्छ न्युक्लियोन्स। ठिक छ, यो याद गर्नुहोस् है। न्युक्लियोन्स भनेको धेरै इम्पोर्टेन्ट कुरा छ। ओके, अब फरक पायो बल्ल होइन। फिजिक्स जसले मेरो भिडियो हेरेको छ त्यो वाला होइन, यो वाला भिडियो त्यही बुझ्यो होला। जो चाहिँ एकदम सिरिजमा आइरहेको छ, मैसँग आइरहेको छ भने त्यो चाहिँ कन्फर्म बुझ्छ। ओके, 24 नम्बर हेरौँ। वाट काइन्ड्स अफ रियाक्सन्स अकर इन दिस रियाक्सन होइन, वाट काइन्ड्स अफ रियाक्सन अकर इन दिस रियाक्सन। यो रियाक्सन भनेको कस्तो टाइपको रियाक्सन हो? फर्स्टमा त अक्सिजन आइरहेछ, अक्सिजन आयो भने यति बुझ्नुहोस् कि त्यहाँ बर्निङको कुरा चाहिँ चलिरहेछ, कम्बुस्टिबल रियाक्सन भनेर बुझिन्छ। तर जसले बुझ्न सक्दैन अक्सिजनबाट, यहाँ अक्सिजन आएपछि यति बुझ्नुपर्छ कि यहाँ कम्बुस्टिबल रियाक्सन हुन्छ भनेर। ठिक छ, तर सधैँ होइन। तर कसरी थाहा पाउने त यो कम्बुस्टिबल रियाक्सन हो भनेर? कम्बुस्टिबल भनेको यहाँ हेर्नु न, कम्बुस्ट भइरहेछ कि कम्बाइन भइरहेछ कि, कम्बाइन भइरहेछ कि। हेर्नुहोस् न, CH4 र प्लस O2 होइन, कम्बाइन भइरहेछ। C र O मिलेर CO2 बन्दियो, H र O मिलेर H2O बन्दियो के। यसरी बुझ्दा पनि बेटर। ठिक छ, सो कम्बुस्टिबल रियाक्सन। हुन त अक्सिजन आएपछि कम्बुस्टिबल रियाक्सन भने पनि हुन्छ। ठिक छ, ओके। क्वेसन नम्बर 25 हेरौँ। द कम्पाउन्ड्स ह्याभिङ द सेम मोलिकुलर फर्मुला बट पोसेस डिफ्रेन्ट प्रपर्टी आर नोन एज। हेर्नुहोस्, कम्पाउन्ड ह्याभिङ सेम नम्बर अफ मोलिकुलर फर्मुला, मोलिकुलर फर्मुला सेम हुने, मोलिकुलर फर्मुला भनेको तपाईँलाई थाहा होला होइन, सेम हुने, बट पोसेस डिफ्रेन्ट प्रपर्टी। यहाँ प्रपर्टी आइरहेछ है। तपाईँहरूले यो डिफिनेसन सुन्नुभएको छ? आइसोमेयर्सको डिफिनेसन सुन्नुभएको छ? आइसोमेयर्सको डिफिनेसन सुन्नुभएको छ? यस्तो कम्पाउन्ड त्यसको मोलिकुलर फर्मुला सेम हुने तर प्रपर्टी डिफ्रेन्ट हुने आइसोमरको डिफिनेसन हो। याद छ अर्ग्यानिक केमिस्ट्रीमा पढ्नुभएको थियो? दाइ बिर्से। अब बिर्स्नु भयो भने त कसलाई कसको के लाग्छ होइन। सो मैले पढाएको थिएँ अर्ग्यानिक केमिस्ट्रीमा होइन, वा आइसोमेरिजम च्याप्टरमा पढाउने छु। ठिक छ, सो आइसोमर्स भनेको यस्तो हो, ह्याभिङ सेम मोलिकुलर फर्मुला बट डिफ्रेन्ट प्रपर्टी होइन, वा केमिकल प्रपर्टी होस् वा फिजिकल प्रपर्टी होस्। ठिक छ, सो यो बुझ्नुहोस्। ठिक छ, आइसोमर्स। चाइना आइसोमेरिजम थाहा छ होइन, चाइना आइसोमेरिजम, अझै फङ्सनल ग्रुप आइसोमेरिजम, के आइसोमेरिजम छ टाइपहरू म पढाउँछु पछि। ओके ओके, क्वेसन नम्बर 26 हेरौँ। त्यो त सिधा डिफिनेसन भन्दा हो, डेफिनेसन छ, डेफिनेसन याद छ भने यो तपाईँले गर्न सक्नुहुन्छ। सरी पनि 26 को हेरौँ। NH4CNO, तपाईँहरूले यो हेर्नुभयो होला, यो के हो? यो युरिया हो। याद छ हो? युरियामा कस्तो टाइपको रियाक्सन हुन्छ त्यो भन्न खोजेको छ यहाँ। ठिक छ, युरियामा कस्तो टाइपको रियाक्सन हुन्छ हेर्नु त। NH4 छ, CNO छ हो, यसलाई मैले एरेन्ज गरिरहेको छु। हेर्नुहोस् त, NH4 लाई NH2 गरेँ, NH2 गरेँ, अनि CO लाई CO गरिदिएको, यो C र O लाई एक ठाउँमा राखिदिएको, अनि NH4 लाई के अरे एउटा N यहाँ उठाएँ, एउटा N यहाँ राखिदिएँ। ठिक छ, अनि एउटा यहाँ छ, एउटा यहाँ छ, दुईवटा N छ नि, NN हार्ले यहाँ, अनि H 4 उठाउँछ भने दुईवटा यसलाई दिएको, दुईवटा यसलाई दिएको। एरेन्ज गरेको छु कि छैन मैले? एरेन्ज गरेको छ कि छैन? हो दाइ, मैले यहाँ एरेन्ज मात्र गरेको छु, केही गरेको छु मैले ठुलो काम गरेको छु छैन। सो यसलाई के भन्छ? रिएरेन्जमेन्ट रियाक्सन। अब कुनै पनि यस्तो एरेन्ज गरेको आयो भने रिएरेन्जमेन्ट रियाक्सन भनिदिने। यसलाई कस्तो सिम्पल तरिकामा बुझाइए नि मैले।
हरेक रियाक्सनलाई दृष्टिकोण चेन्ज गरेर हेर्नुहोस्, हरेक रियाक्सन यसरी नै एन्सर आउँछ। घोक्नु पर्दैन। दुनियाँमा करोडौँ रियाक्सनहरू छ, तपाईँले घोक्दै बस्नुहुन्छ। सो यसरी बुझ्ने हो, ठिक छ। ओके 27 नम्बरको त नम्बर अफ इलेक्ट्रोन्स प्रेजेन्ट इन CO2। नम्बर अफ इलेक्ट्रोन्स भनिरहेछ, नम्बर अफ इलेक्ट्रोन्स भनिरहेछ, नम्बर एटोमिक मास सोधेको होइन। एटोमिक मास सोधेको भए तपाईँहरूले ल के अरे 6 हुन्छ हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरोन, कार्बन 6 नम्बरमा चाहिँ 12 गर्ने अनि 12 प्लस गर्ने 44 आउँछ एन्सर होइन यसको। तर यो यसरी गर्ने होइन, हामीलाई इलेक्ट्रोन्स मात्र सोधिरहेछ। यसको यो CO2 भित्र कतिवटा इलेक्ट्रोन्स पर्छ भनेर। ल भन्नुहोस् त कार्बन कति नम्बर पर्छ? कार्बन दाइ 6 नम्बर पर्छ भनेपछि 6 भयो, ठिक छ। कार्बन 6 नम्बर पर्छ दाइ 6 भयो हो। अक्सिजन कति नम्बर पर्छ दाइ? अक्सिजन 8 नम्बरमा पर्छ हो। सो 8 भयो। सो 8 × 2 हुन्छ। यसको भित्र कतिवटा इलेक्ट्रोन हुन्छ? कार्बनको भित्र कतिवटा इलेक्ट्रोन हुन्छ? 6वटा इलेक्ट्रोन हुन्छ। अक्सिजनको भित्र कतिवटा इलेक्ट्रोन हुन्छ? 8वटा हुन्छ। तर दुईटै यहाँ अक्सिजन छ, सो दुईटा इन्डिकेट। तपाईँले इलेक्ट्रोन सोधिरहेछ के मास होइन, गल्ती गर्नुहुन्छ यहाँ मास सोध्यो भने तपाईँलाई मास सोधेको हुन्छ जेनरली, तर यो इलेक्ट्रोन सोधिरहेको छ, कन्फ्युजन खालको क्वेसन त। सो 6 + 8 8 6 2 के अरे 8 8 16 6 + 16 भनेको 16 + 18 भनेको 16 + 60 + 6 भनेको कति हुन्छ? 22 आन्सर, ठिक छ। सो 22वटा टोटल इलेक्ट्रोन्स छ। यहाँ प्रोटोन पनि सेम हुन्छ, तर मास सोधियो भने त डिफ्रेन्ट भनिन्छ, 44 भनिन्छ मास, ठिक छ। याद गर्नुहोस् है, याद गर्नुहोस्। एकदम सिम्पल क्वेसन छ तर कन्फ्युजन खालको क्वेसन छ, त्यसैले ल्याएको हो नि त यो क्वेसनहरू। ओके क्वेसन नम्बर 28 हेरौँ त। 28 हेरौँ त। रेडियस अफ एन एटोमिक न्युक्लियस इज इन अर्डर अफ, तपाईँलाई थाहा होला, यो त मैले घोकाएको थिएँ तपाईँहरूलाई। CM यो भनेको थियो 10⁻⁻12 CM होइन। CMमा भन्यो भने त्यो हो, अब मिटरमा भन्यो भने -10 हो होइन। मिटरमा भन्यो भने 10⁻⁻10 हो। थाहा छ नि, मैले भनेको थिएँ नि, मैले भनेको थिएँ। ल त्यसो गरी CMमा छ भने सबै एन्सर, CMमा 10⁻⁻12 हुन्छ, तर मिटरमा भयो भने 10⁻10 हुन्छ, ठिक छ। ओके त्यसै गरी क्वेसन नम्बर 29 हेरौँ त। त्यो घोक्ने कुरा हो। रेडियस सोधिरहेको छ क्या, रेडियस अफ एटम। यो एटमको रेडियस छ नि, यो एटम भयो भने यसको रेडियस कति हुन्छ त, त्यो सोधिरहेको छ क्या। ओके 29 हेरौँ। द नम्बर अफ द इलेक्ट्रोन्स इन एन एटम इज इक्वल टु, नम्बर अफ इलेक्ट्रोन्स इन एन एटम इज इक्वल टु नम्बर अफ इलेक्ट्रोन, नम्बर अफ इलेक्ट्रोन इज इक्वल टु नम्बर अफ प्रोटोन इजकल्स टु नम्बर अफ एटोमिक नम्बर। मैले यो कुरा कतिचोटि लेखिसकेँ हो। इलेक्ट्रोन नम्बर, प्रोटोन नम्बर र जेड भनेको सबै सेम हुन्छ, सो एटोमिक नम्बर, ठिक छ, ठिक छ। कसैलाई चित्त बुझेन? सबैलाई चित्त बुझिरहेको छ छैन? यो एटोमिक नम्बर हुन्छ भनेर, ठिक छ। म अगाडि बढौँ। ल दाइ त्यसै गरी क्वेसन नम्बर 30 हेरौँ। क्रिस्टलाइजेसन इज बेस्ड अन डिफरेन्स इन देयर, भन्नुहोस्। क्रिस्टलाइजेसन भनेको थाहा छ? क्रिस्टलहरू होइन। क्रिस्टलहरूलाई के गरिन्छ होइन? सपोज मेरो नुनको होइन घुल्ने शक्ति डिफ्रेन्ट होला चिनी भन्दा होइन। सो सपोज मलाई चिनी र नुन सेपरेट गर्नु छ भने, मलाई चिनी र नुन सेपरेट गर्नु छ भने म के गर्छु? वा कुनै पनि क्रिस्टल के, जसरी मैले SO2 के अरे CuSO4 एउटा क्रिस्टल भयो होइन। मलाई यसको र नुनको क्रिस्टलहरू सेपरेट गर्नु छ होइन, यिनीहरूलाई सेपरेट गर्नु छ भने यसलाई के गर्छु? म पानीभित्र सलुबल गर्छु। फर्स्टमा पानीभित्र सलुबल गर्छु, वा कुनै पनि सल्युटभित्र म सल्युटभित्र म सल्युसन गर्छु होइन, सल्युसन बनाउँछु। अब हेर्नु त, सल्युसन बनाउँदाखेरि के हुन्छ कि त्यहाँ यो चाँडो घुल्न सक्छ वा यो चाँडो घुल्न सक्छ। यिनीहरूको क्रिस्टलाइजेसन पोइन्ट हुन्छ नि डिफ्रेन्ट हुन्छ क्या, घुल्ने शक्ति डिफ्रेन्ट हुन्छ क्या। कोही चाँडो गल्छ होइन, कोही चाँडो गल्दैन हो। जो चाँडो गल्छ त्यसलाई हामीले सिधो घुमाएर होइन, भनौँ न घोलेर होइन छिटो निकालिदिन्छौँ होइन। अनि के गर्छ? सलुबल गर्छौँ क्या, सलुबल प्रोसेस युज गर्ने, बुझ्नुभयो? सो के हुन्छ? क्रिस्टलाइजेसन इज बेस्ड अन सलुबिलिटी प्रोसेस क्या, हामीले पानीभित्र सलुबल गर्छौँ क्या। कुरा बुझिराख्नु छ मेरो कुरा, बुझ्नु? साथीहरू आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट पार्टमा होइन। अब यसको पार्ट त मलाई लाग्दैन अब आउँछ होला, किनकि यो फिनिस्ड भइसक्यो होइन। यो यति नै क्वेसनहरू थियो अहिलेसम्म यो ल्याङ्ग्वेज अफ केमिस्ट्रीबाट सोधिएको होइन। अनि इम्पोर्टेन्टबाट कहीँ सोधेको छ IOMमा, MOEमा होइन, के अरे BKSHमा होइन, KUमा, PUमा, TUमा होइन, IOMमा सबैमा सोधिएको क्वेसनहरू मैले लिएर आएको थिएँ। सो साथीहरू ल आजको लागि यति नै, बाई बाई होइन। अब भेट्नेछौँ नेक्स्ट टपिकमा।